नमस्ते सम्पूर्ण मित्रहरुलाई फेरि पनि स्वागत गर्दै आजको भिडियो उपसंमा उपस्थित भएको छु म र आज पनि हामी मार्केटको समरी र टेक्निकल पार्ट हो एकै ठाउँमा लिएर भिडियो बनाउन गइरहेको छौँ भिडियो पुरा हेर्दिनु हुन हार्दिक अनुरोध गर्दछु सबैभन्दा पहिला हामी मार्केटको समरीबाट सुरु गर्न चाहन्छौँ मैले एकचोटि रिफ्रेस गरेको छु र आजको मार्केटको समरी तपाईँहरूलाई देखाउँदैछु मार्केट देख्न सक्नुहुन्छ 21.99 अङ्कले घटेको छ 2011.14 बिन्दुमा गएर रोकिएको छ 1% बढीले आज बजार घटेको हो बजार खुले सँगसँगै घट्न थालेको बजार केही समय चाहिँ माथि जाने कोसिस गरेको थियो तथापि 2034.88 बिन्दुभन्दा माथि जान सकेन र त्यस पछाडि पुनः तपाईँले देख्न सक्नुहुन्छ 1 बजे पछाडि मार्केट फेरि घट्ने क्रम सुरु गरेको हामी देख्न सक्छौँ र अन्तिममा कारोबार रकम भने कम हुँदै 1 अर्ब 44 करोडको कारोबार रकममा सीमित भएको छ र बजार घटेको देख्न सक्छौँ झन्डै 22 अङ्कले बजार घटेको छ 29 वटा कम्पनीले कमाएका छन् भने 190 वटा कम्पनीले गुमाएका छन् 8 वटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ आजको मार्केटको समरी हेर्नुहुन्छ भने त्यसै गरी सब इन्डेक्समा पनि हेर्नुहुन्छ भने सबै सेक्टरहरूले गुमाएको हामी देख्न सक्छौँ विशेष र हाइड्रोपावर सेक्टर 2.34% घटेका छन् भने अरू सबै सब इन्डेक्सहरू पनि घटेको हामी देख्न सक्छौँ यो मार्केट समरी अब समरी पछाडि हामी टेक्निकल पार्टमा के छ त मार्केटको अवस्था भनेर कुरा गर्नेछौँ यदि तपाईँ मेरो भिडियोहरू रेगुलर हेर्ने गर्नुभएको छ भने कृपया सब्सक्राइब पनि गरेर सहयोग गरिदिनु हुनु विनम्र अनुरोध गर्दछु सेयर बजार जोखिमको क्षेत्र हो यहाँ गतिको लगानी डुब्न सक्ने सम्भावना पनि हुन्छ त्यसैले लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्रै सेयरमा लगानी गर्नुहोला र आजको क्यान्डललाई देखाउन चाहन्छु आजको क्यान्डल यदि हेर्नुहुन्छ भने एकदम नेगेटिभ क्यान्डल बनेको छ मैले हिजोको अस्ति बिहिबारको भिडियोमा पनि भनेको थिएँ मार्केटले लगभग 2017 लेभललाई ब्रेक गरेर तलतिर बस्छ भने त्यो नेगेटिभ हुनसक्छ भन्ने कुरा गरेको थिएँ त्यसरी हेर्दाखेरि यो एउटा नेगेटिभ सेन्टिमेन्ट चाहिँ फेरि पनि क्रिएट भएको हामी देख्न सक्छौँ भनेर बुझिएको छ जुन यहाँबाट हेर्ने हो भने हामीले एउटा फिबोनाचीको लेभललाई यहाँदेखि यहाँसम्म तानेर हेर्ने हो भने लगभग 0.5 लेभल पनि ब्रेक गरेर तल आइसके पछाडि अब 0.61 भनेको सपोर्टिभ लेभल हो जुन 1974 लेभल छ 1974 लेभल भनेको यो जोन हो जहाँ चाहिँ फेरि पनि डिमान्ड क्रिएट भएको जोन भनेर हामी बुझ्न सक्छौँ त्यो जोनबाट मार्केट फर्कन्छ कि भनेर एउटा एक्सपेक्टेसन हामीले राख्न सक्छौँ यो एरियाबाट किन भन्दा यहाँ अघिल्लोचोटि पनि मार्केटमा डिमान्ड क्रिएट भएको थियो भनेर चाहिँ बुझ्न सकिन्छ यसरी हेर्दाखेरि यो जोनबाट मार्केट फर्कन सक्छ भन्ने कुरा बुझ्न सकिन्छ योभन्दा अगाडिको यदि मार्केट हेर्नुहुन्छ भने पनि यो जोन चाहिँ अलिकति स्पेसल मान्न सकिन्छ यो जोनबाट मार्केट फर्के को कुरा हामीले बारम्बार देखिसकेका छौँ यहीँ हेर्नुहुन्छ भने पनि लगभग 3-4 चोटि चाहिँ यो जोनबाट फर्केको छ जस्तो कि तपाईँले देख्न सक्नुहुन्छ यहाँबाट यदि हेर्नुहुन्छ भने मैले तपाईँहरूलाई सर्कल गरेर देखाउँछु यो एउटा जोन हो जहाँबाट मार्केट फर्किएको थियो त्यसै गरी यो जोन हो जहाँबाट सप्लाई आएको थियो यो जोन हो जहाँबाट सप्लाई आएको थियो भने त्यसै गरी यहाँबाट पनि सप्लाई आएको थियो यहाँबाट पनि सप्लाई आएको थियो यो स्ट्रङ सप्लाई जोन हो र त्योभन्दा माथि भएको कारणले गर्दा र 0.61 लेभलमा पनि भएको कारणले गर्दा अब स्ट्रङ डिमान्ड जोन पनि हुनसक्छ योभन्दा तल जान सक्ने सम्भावनालाई अहिले हामीले भन्न सक्दैनौँ त्यो कारणले गर्दा 1960 आसपासमा चाहिँ जान सक्ने सम्भावनालाई यहाँबाट देख्न सकिन्छ भने त्यसरी हेर्दाखेरि अहिले केही लेभलमा तपाईँहरूले सुरक्षित हुन सक्नुहुन्छ भन्ने कुरा देखाएको छ हामीले बारम्बार भनिरहेको छौँ कि इन्डिकेटरहरू पनि हेर्नु होला इन्डिकेटरहरूले कसरी देखाएका छन् त्यो बारेमा पनि हामीले थप डिस्कसन अब गर्नेछौँ यदि तपाईँ सस्तो हवाई टिकटको खोजीमा हुनुहुन्छ भने कृपया अप्सरासहरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ त्यहाँबाट संसारको जुनसुकै ठाउँको जुनसुकै एयरपोर्टमा गएर तपाईँहरूले टिकट काट्न चाहिँ सक्नुहुन्छ है त अब म केही इन्डिकेटरहरूको कुरा गर्न चाहन्छु इन्डिकेटरहरूले कसरी देखाएका छन् त त्यो बारेमा पनि केही चर्चा गर्नेछु सबैभन्दा पहिला मुभिङ एभरेजको पाटो मुभिङ एभरेजको पाटोबाट हेर्दाखेरि मुभिङ एभरेज नेगेटिभ भइसकेको अवस्था छ भने त्यस पछाडि हामीले बोलिङ्गर ब्यान्ड हेर्छौँ भने बोलिङ्गर ब्यान्डलाई हेर्दाखेरि जुन मिडल ब्यान्ड भन्दा तल छ र लोअर ब्यान्ड आसपासमा देख्न सकिन्छ लोअर ब्यान्डमा सपोर्ट लिएर यदि फर्किने हो भने 1983 यहाँ देख्न सकिन्छ लगभग त्यही अघिको डिमान्ड जोनबाट फर्कन पर्ने हुन्छ भन्ने कुरा मिडल ब्यान्डको मिडल ब्यान्डलाई ब्रेकआउट गरेन भने त्यो लेभलबाट फर्कन सक्छ
सक्ने सम्भावनालाई यसले निकाल्न नकार्न सक्दैन. तथापि मिडल ब्यान्डलाई ब्रेकआउट गरेर तलतिर गयो भने फेरि पनि 1800 आउन सक्ने सम्भावनालाई यसले देखाउँछ. त्यसै गरी इचिमोको क्लाउडबाट हेर्नुहुन्छ भने क्लाउडको यो जोन जुन छ, क्लाउडभित्रको जोनमा सपोर्ट लिएर बसेको हामी देख्न सक्छौँ. यो एउटा राम्रो सपोर्ट जोन पनि हो. तथापि यहाँ देख्न सक्नुहुन्छ फ्युचरमा यसले लगभग इन्टरसेक्ट गर्न सक्ने सम्भावनालाई प्रबल बनाएको छ. यसको अर्थ मार्केट अलिकति नेगेटिभ हुन सक्ने सम्भावना चाहिँ फ्युचरमा पनि देखिएको छ. यदि यो इन्टरसेक्ट पनि भयो र योभन्दा तल बस्यो भने चाहिँ 6 लेभलको सेलिङ कन्फर्मेसन चाहिँ हुन्छ, जसलाई चाहिँ अलिकति नेगेटिभ मान्न सक्ने ठाउँ चाहिँ देख्न सकिन्छ. यहाँ देख्न सक्नुहुन्छ यहाँ एउटा नेगेटिभ क्रसओभर इन्टरसेक्ट र यो जोनबाट मार्केट तल आयो भने यो अलिकति नेगेटिभ हुनसक्छ है. त अरू इन्डिकेटरको कुरा गर्नुपर्दा अरू इन्डिकेटरमा हामीले आरएसआई हेर्न सक्छौँ. आरएसआई पनि लगभग 40 लेभलबाट तल झरेको हामी देख्न सक्छौँ. एमइसिडी फेरि पनि घट्दो क्रममा देखिएको छ, बढ्दो क्रममा देखिएको छ हिस्टोग्राम भने एडिएक्स देख्न सक्नुहुन्छ 22 लेभलबाट माथितिर जान थालिसकेको छ भनेपछि अलिकति नेगेटिभ सिनारी चाहिँ यहाँबाट देख्न सकिन्छ. अब पोजिटिभ एस्पेक्ट के छ त यसको भन्दा 1960देखि 80 जोन जुन छ त्यो जोन चाहिँ डिमान्ड क्रिएट गर्ने जोन हो. त्यो लेभलबाट फर्कन सक्ने सम्भावनालाई यहाँ जीवित राख्न देख्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँबाट बुझ्न सकिन्छ. र आगामी दिनमा मार्केटले कुन सिनारी हो, मैले अघि भने हिचमोको क्लाउडलाई हेर्नुहुन्छ भने क्लाउडको जुन सपोर्ट जोन छ त्यसलाई ब्रेक गरेर तल आउने, त्यसै गरी फ्युचरमा इन्टरसेक्ट नेगेटिभ इन्टरसेक्ट गऱ्यो भने अलिकति नेगेटिभ हुनसक्छ, नेगेटिभ पाटो भनेर बुझ्न सकिन्छ भन्ने कुरा देखाउँछ. कहिलेकाहीँ नेगेटिभमा इन्टरसेक्ट गरेर फेरि पोजिटिभ भइहाल्न पनि सक्ने सम्भावनालाई हामीले नकार्न हुँदैन है. त अहिलेको लागि चाहिँ यति नै गर्न चाहन्छु. भिडियो कस्तो लागेको छ प्रतिक्रिया दिँदै जानु होला भन्दै बिताउन चाहन्छु. हस्त नमस्ते.